वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकारि नमस्कार। जीवनमा खुब पैसा कमाउँछन् यी चार राशि भएका व्यक्तित्वहरूले। हो, जीवनमा यी चार राशि भएका व्यक्तित्वहरूले आफ्नो मेहनत गरेर अत्यन्त पैसा कमाउन सक्नेछन्। अब यी चार राशिहरू कुन कुन रहेका छन् त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँहरूको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण पनि लिएर आउनेछौँ र तपाईँ हामीसँग गुरुसँग प्रत्यक्ष कुराकानी गरेर गुरुसँग प्रत्यक्ष बोलेर नै चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले तपाईँलाई वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ, चिना देखाउन सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी तपाईँले प्रदान गर्नुपर्नेछ। र तपाईँको बाबु नानीहरूको चिना बनाउन मन लागेको छ अथवा टाढा हुनुहुन्छ चिना बनाउन मन लागेको छ भने हाम्रो अफिसमा सम्पर्क राख्न सक्नुहुनेछ वाट्सएप नम्बर मार्फत नै, र हामीले तपाईँको चिना बनाएर तपाईँको घरसम्म पठाइदिने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। अब भने आजको विशेष प्रसङ्ग कुन कुन चार राशि रहेका छन् जुन राशिले अत्यन्त लाभकारी फल प्राप्ति गर्न सक्छन् अथवा जीवनमा खुब पैसा प्राप्ति गर्न सक्छन्, अहिले नभए पनि पछि प्राप्ति गर्न सक्छन्, कर्म गरेर फल प्राप्ति गर्न सक्छन्, यस विषयमा जानकारी गराउँछु। र यी चार राशि बाहेक अरूले नकमाउने भन्ने चाहिँ हुँदैन, तर प्रत्येक यी चार राशिभित्रमा पनि जन्म कुण्डलीमा यी ग्रहको अवस्था राशिको अवस्था अत्यन्त राम्रो भएको खण्डमा सोको फल वृद्धि भएर जाने अवस्था अवश्यमेव हुनेछ। त्यस कारणले आज केवल राशिको विषयमा मात्र, बाहिरी विषय नभइकन राशिको विषयमा मात्र रहेर हामी तपाईँसँग कुराकानी गर्न गइरहेका छौँ। अब सर्वप्रथम रहेको छ वृष राशि। ज्योतिष शास्त्रका अनुसार धन आर्जनको मामिलामा पनि वृष राशि निकै भाग्यशाली साबित हुने गर्दछन्। वृष राशिका मान्छेहरू आफ्नो करियरप्रति निकै भावुक हुने गर्दछन्। ज्योतिष शास्त्र अनुसार वृष राशिका व्यक्तित्वहरूले करियरको प्रारम्भिक चरणमा धेरै सङ्घर्ष र परिश्रमको सामना गर्नुपर्ने हुन्छ, तर जब पैसा कमाउने कुरा आउँछ उनीहरू राम्रो सफलता प्राप्ति गर्न सक्नेछन्। तर त्यो समय कुनै बेला कोही कोही व्यक्तिहरूलाई साँडो रहनेछ भने कुनै व्यक्तित्वहरूलाई ढिला पनि हुनेछ। त्यस कारणले यस राशिका स्वामी शुक्रदेव रहने गर्दछन्। देवी भगवती माता लक्ष्मीको आराधना गर्नु यस राशि भएका व्यक्तित्वहरूलाई धन आर्जन गर्नमा, पैसा कमाउनमा ठुलो राहत मिल्ने अवस्था सृजना रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि रहेका व्यक्तित्वहरूलाई ज्योतिष शास्त्र अनुसार माता लक्ष्मीको कृपा प्राप्ति गर्न विशेष रूपमा सक्नेछन्। कर्कट राशि भएका व्यक्तित्वहरूले शिवजीको आराधना गराउनु पनि अत्यन्त लाभकारी फल प्राप्ति हुनेछ। जुन यी व्यक्तित्वहरूले आफ्नो परिश्रम अनुसार भगवान शिवजीको आराधना गर्नु हो भने समस्या समाधान हुन सक्नेछ। कर्कट राशि भएका मानिसहरूले आफ्नो जीवनमा कहिले आर्थिकको सङ्कट, कर्कट राशि भएका व्यक्तित्वहरूले आफ्नो जीवनमा यदि आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्था सृजना भयो भने भगवान शिवजीको र माता लक्ष्मीको आराधना गर्नु अत्यन्त उपयुक्त मान्ने गरिन्छ। यो राशिका मानिसहरूले आफ्नो पार्टनरसँग घुम्न रुचाउने गर्दछन्। यी मानिसहरू सधैँ आफ्नो वरपर सुन्दर चिजहरू राख्न चाहन्छन्, तर त्यो भने समय लामो लाग्ने अवस्था सृजना हुनेछ। तर ढिला भए तापनि विशेष अन्तरालमा विशेष रूपमा फल प्राप्ति गर्न सक्छ। ढिला भए पनि अन्तरालमा विशेष रूपमा यी राशि भएका व्यक्तित्वहरूले फल प्राप्ति गर्न सक्नेछन्। त्यसै अनुसार अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरू अत्यन्त तेजस्वी हुनेछन्। यी व्यक्तित्वहरूको राजनीतिक क्षेत्र केही रूपमा बलवान हुने गर्दछ। ज्योतिष शास्त्रका अनुसार सिंह राशिको स्वामी ग्रह सूर्य हो, त्यसैले सिंह राशिका मानिसहरू धन आर्जनको हिसाबले पनि केही भाग्यमानी हुने गर्दछन्। यो राशि भएका व्यक्तित्वहरूले सूर्य भगवानलाई जल चढाउनु
अत्यन्त शुभ फलदायी रहनेछ। यस राशिका मानिसहरूलाई भाग्यले निकै राम्रो साथ दिन सक्छ। यस राशिका मानिसलाई पैसाको कमी नहुने वातावरण सृजना हुन्छ। यदि भएमा सूर्य भगवानको आराधना गर्नु। सिंह राशि भएका मानिसहरू किनमेल गर्न धेरै मन पराउँछन्। उनीहरू आवेगमा चाँडो आउँछन्। यी राशि भएका व्यक्तित्वहरू मनका धनी हुने गर्दछन्। कहिलेकाहीँ उनीहरूको रिस कडा भएका कारणले गर्दाखेरि आफ्नै कार्य बिग्रिएको अवस्था सिर्जना गर्नुपर्नेछ। तर थोरै विचार र विश्लेषण गर्ने हो र थोरै खर्चमा कमी गर्ने हो भने यी व्यक्तित्वहरू विशेष सफल र धनको आर्थिक क्षेत्रको रूपमा पनि विशेष सफल बन्न सक्नेछन्। र अन्तिम राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तित्वहरूलाई प्राय धनको कमी हुँदैन। एक ठाउँबाट गए तापनि अर्को ठाउँबाट आइरहने वातावरण धेरै जसो सिर्जना भएको हुन्छ। उनीहरूलाई आफ्नो जीवनमा धेरै राम्रो ठाउँ पाउने गर्दछन्। यी राशिका मानिसहरू निकै राम्रो व्यवसाय समेत बन्न सक्दछन्। यो सँगसँगै उनीहरू जागिरमा पनि विशेष राम्रो स्थान प्राप्ति गर्न सक्नेछन्। धार्मिक मान्यता अनुसार यस राशिका मानिसहरूको हातमा धेरै राजयोग हुनेछ, जसका कारणले करियरमा निरन्तर सफलता प्राप्ति रहनेछन्। जीवनमा ग्रहको प्रभावले उतार चढाव भए तापनि यिनीहरूको त्यस्तो संयोग त्यस्तो समय आउनेछ जुन समयमा यिनीहरू माथि चढ्न समय लाग्ने छैन। यो थियो यी चार राशिहरूको विशेष रूपमा आर्थिक क्षेत्रको विशेष कुराकानी। र तपाईँहरूको राशि नफेरे पनि तपाईँ फेरि नमान्नु होला, किनकि राशिले मात्र सम्पूर्ण कुराहरूमा त भन्दा पनि जन्म कुण्डलीमा ग्रह गोचरको अवस्था के छ, प्रत्येक राशि आफैमा राम्रा हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यतिको जन्म कुण्डलीमा ग्रहको अवस्था राम्रो रहेको छ भने तपाईँलाई आमदानीको क्षेत्र बाटो खुल्नेछ। र यिनै राशि भएका व्यक्तित्वहरूलाई पनि जन्म कुण्डलीमा यदि राम्रो अवस्थामा राशि राम्रो राशिको अवस्था राम्रो रहन्छ भन्ने खण्डमा सो अनुसारको फल केमा केही कमी पनि अवश्यमेव आउन सक्नेछ। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ र तपाईँ पनि आफ्नो चिन्ह हेराउन चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला र प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गरेर चिन्ह हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको नै छु, म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर विशेष रूपमा लाभ लिन सक्नुहुनेछ। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ। धेरैजनाले जन्ममित्र समय कमेन्ट गर्नुभएको छ। आज भने हामीले रमा कोइरालाजीको जन्मिति लिएका छौँ र उहाँको बारेमा बताउन गइरहेका छौँ। 2053 साल एकादशीको दिन पार भएर द्वादशी तिथि लागेको छ। वृष राशि आइरहेको छ। यहाँ योबाट हेम कुमारी अन्त्यनाडी राक्षसकोण रहेको छ। तपाईँले सोमबार अत्यन्त राम्रो रहनेछ र ग्रह दशामा चाहिँ ग्रहको अवस्थाहरू पनि अत्यन्त राम्रो रहेका छन्। जागिरको क्षेत्र सफल प्राप्ति रहनेछ। वैदेशिक यात्राको काम पूर्ण हुनेछ। बोली वचन अत्यन्त मिठा छ, जसले जीवनमा विशेष सफलता प्राप्ति रहनेछ। र आमाहरूले बताएको कुराहरूलाई चाहिँ मनन गर्नु होला, लिनु होला, जसले तपाईँलाई विशेष लाभहरू प्राप्ति गराउने नै पनि छ। र सबैभन्दा मन अत्यन्त कमजोर छ, तपाईँले गरेका क्षेत्रहरूबाट पनि विशेष सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। पढाइमा भने अलिकति समय तलमाथि लस हुन सक्ने अथवा समय अलिकति गाह्रो बनाउन सक्ने र चाहँदा चाहँदा पनि वातावरण कता कता सृजना नभएको हो कि भन्ने जस्तो अवस्था हुन्छ। यसलाई चाहिँ तपाईँले शनिदेवको आराधना गर्न सक्नुहुनेछ। अहिलेको ग्रहको अवस्था हेर्नुपर्दा तपाईँलाई बृहस्पति ग्रह दशा प्लस भ्रामरी ग्रह दशा चलिरहेको छ। भ्रामरी ग्रह दशाले अलिकति मन भड्काइदिन्छ भने के गरौँ कसो गरौँ भने नयाँ नयाँ कार्यहरू गर्न मन लाग्ने, धन बढी खर्च हुने अथवा धन फस्ने वातावरणहरू यसबाट हुनेछ। थोरै छोटपटकको वातावरण रहनेछ। भगवान् गणेशजीको पनि आराधना गर्नुहोला, जसले तपाईँलाई यसले शान्ति प्रदान गराउनेछ। अन्य कुराहरू भने सबै राम्रो रहेका छन् है। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।